गृह मंत्रालय को पछिल्लो तथ्यांक अनुसार भूकंप का कारण रामेछाप में 39 जना को निधन भएको छ भने 43 जना घाइते छन्। रामेछाप का कुल 43,910 घर मध्ये 26,743 घरलाई भूकम्पले पूर्णत ध्वस्त बनाएको छ। त्यस्तै 13,773 घरमा आंशिक क्षति पुगेको छ। भूकम्पका कारण रामेछापका दुई सरकारी कार्यालय पूर्णत ध्वस्त भएका छन्। 151 सरकारी भवनमा आंशिक क्षति पुगेको छ। रामेछापमा भएको यो क्षतिको विवरण देशका अन्य अति प्रभावित जिल्लाको तुलनामा कम हो। तुलनात्मक रूपमा रामेछापमा कम क्षति भए पनि यहाँका हजारौं नागरिक विस्थापित भएका छन्। आफन्त र घरबार गुमाएका यहाँका नागरिक अझै पनि गाँस र बाँसको अभावमा तडपिरहेका छन्। हामी सोमबार रामेछाप जिल्लाको एक भूकम्प प्रभावित क्षेत्र रामेछाप बजार पुगेका थियौँ। रामेछापको यो बजार यहाँको पहिलाको सदरमुकाम हो। यहाँको अति विपन्न लोपोन्मुख र सीमान्तकृत हायु जातिलाई भूकम्पले नराम्ररी असर पारेको छ। अहिले चाहिँ रामेछापमा, सिन्धुलीमा, उदयपुरमा, सर्लाहीमा, मोहतरीमा र काभ्रेमा छरिएर भएका छौँ। अहिले चाहिँ नेपाल सरकारको तथ्याङ्क अनुसार चाहिँ 2929 जनसङ्ख्या भन्ने चाहिँ अब टिप्या छ। 2058 जनगणनामा चाहिँ 2049 हायु समुदायको चाहिँ अहिले धेरैभन्दा धेरै 70% नै हो क्षति भएको छ। कसैको घर बस्न हुने छैन र सबैको कोही भत्किसकेर अब बसोबास बाहिरतिर छ, कोही अब यस्तो एउटा तारामुनि आकाशमुनि बसेर दिन बिताइरहेको अवस्था छ र उनीहरू अहिले दुःखका साथ दैनिकी गुजारिरहेका छन्। देशभरमा करिब 2800 घर धोरिरहेको हायु जातिको खास बस्ती रहेको यो गाउँका नागरिक चरम दुःखमा माचिरहेका छन्। भूकम्पले घरबार विहीन बनाएपछिको हायु जातिको दर्दनाक दैनिकी र उनीहरूको पीडा यस्तो छ। 20 दिनको सिटक्यारी छन् हजुर, त्यसलाई जोगाउनु पा हुन्थ्यो भने, बाल बच्चा छन्, तिन भाइ छोरा छन्, सँगै साइला पनि छुटेको, सबै भाइ छुटेको छन्। अब बुढाबुढी अब सिटक्यारीहरूले जोगाएर त्यो बच्चा बाल बच्चा हुर्काएर राख्नु पा हुन्थ्यो भन्ने सादा छ। अब भुइँ चाहिँ पड्केर छ, दुःख छ है, मजेले गरेको भान्सा छैन हजुर, बारीको पातामा मेरो सिटक्याले त मेरो बाख्रा केटाकेटी जान्छ मरेन, अरू खत्तम भयो, घर लड्यो हजुर, अरू त केही छैन हजुर, अरू त म भन्दिनँ प्रभु, अरू त मैले भन्नु मेरो खेती जम्मा पैसा मेरो त खेती आँगन जति छ हजुर, 15-20 मान्छे मेरो छन् अहिले मेरो घरमा। तिर घर थियो, जम्मै तिर भयो, जम्मै मेरो भएको छ, एउटा बाहिर पाटी पाटामा म पैसा सर पाटा पैसा। रामेछापसँगै देशका अन्य विभिन्न जिल्लाका नागरिक अहिले भूकम्प पीडामा छन्। उनीहरू गाँस र बाँसको प्रतीक्षामा छन्। विपदमा परेका जो कोही नागरिकलाई जो जहाँ छौँ त्यहीँबाट जति सक्छौँ सहयोग गरौँ।